थियो आज सन्दीप लामिछाने कुनै एउटा प्रधानमन्त्रीको छोरा हुन्थ्यो भने यदि म भन्छु यो माइती नेपाललाई, यो न्यायालयलाई, यो नेपालको अड्डा अदालतलाई, नेपाल सरकारलाई म च्यालेन्ज दिन चाहन्छु, तिमीहरू सक्छौ भने पल पल बौडनमा बेचिए कि नारीहरूको लागि आवाज उठाऊ, निर्मला पन्तको लागि आवाज उठाऊ, बम्बई र दुबईमा बेचिए कि नेपालकी नारीहरूको लागि आवाज उठाऊ, तब मान्छु म स्यालुट गर्छु। अनि एउटा देश, यो देशको एउटा प्रधानमन्त्रीको छोरा बलात्कार केसमा कहिँ आएनन्, नेपालका ठुल्ठुला नेताहरू बलात्कार केसमा आएनन्, कहाँ रफा दफा पैसा खाए चुप लागे। अनि एउटा सन्दीप लामिछाने जस्तो पाकिस्तानमा चौका र छक्का हान्छु भनेर कुनै एउटा व्यक्ति धार्मिक बोल्न आयो, कुनै बाहिरको एउटा सेलिब्रिटी आयो भने थुप्रै सेक्युरिटी दिने, थुप्रै पैसा दिने, करोडौँ पैसा खर्च गर्ने, यी नेपालका सानमान नेपाली सेना र आर्मी पुलिसहरूलाई स्यालुट हान्न र यिनीहरूको सेक्युरिटी मात्रै जिम्मा दिने। अनि हिडलालाई तह लाएको, अनि वीर गोर्खालीको सन्तान अङ्ग्रेजलाई पनि तह लाएर बौडनमा रगतको खोला बगाएर बनेको देश होइन, न राजाले बनाए, न यी नेताले बनाए देश हो, हामी जनताले बनाएको देश हो कि नै। त्यसो भयो, अब सन्दीप लामिछानेको एसिया कप खेल्न जानुहुन्छ तपाईँ सर? यस्तो हो, सन्दीप लामिछानेले खेल्न दिनुपर्छ, दिएनन् भने अब हामी जस्तो यो देशलाई माया गर्ने युवा सडकमा आउनुपर्छ। हजुर, यो देशमा न्याय मरेको देश हो, तपाईँहरू काला वकिलका कोडलाका व्यक्तिहरू, तपाईँहरूले यो देशलाई म न्यायिक कलम चलाएर गरिब दुःखीको लागि यदि न्याय गर्छु र गरिब दुःखीको म आवाज हो, गरिब दुःखीको लागि कोही बोल्दैन, म न्याय दिन्छु भन्ने यदि वकिल तपाईँहरू, हाम्रो न्यायाधीशहरू तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु, तपाईँहरूलाई यो देशको माया छ भने, यो देशको एउटा व्यक्तिले आज पाकिस्तानलाई चौका र छक्का हान्ने व्यक्तिले तपाईँले जालझेल गरेर फसाएर आज अदालत धाउने गरिरहनु भएको छ, यही यो देश। आज एउटा व्यक्तिले यो देश चिनाउँदैछ, आज एउटा व्यक्तिले यो देशको लागि खेल्दैछ, यो देशको लागि चौका र छक्का हान्ने व्यक्तिलाई आज अदालत धाउनसम्म यही यो देश, यही यो न्यायालय। त्यसो भए त्यो धेरै ठुलो षड्यन्त्र छ, त्यसो भए एकदम षड्यन्त्र, यहाँ चलखेल डलरको चलखेल छ, यी अदालत, वकिल अदालत, यी कानुनका कोड लाउने व्यक्तिहरू पैसामा बाँडिन्छन्, त्यहीँभित्र न्यायको लागि लड्छु, त्यहीँभित्र सही कुरा गर्छु, त्यहीँभित्र बोल्छु, गरिब दुःखीको लागि आवाज उठाउँछु भन्ने व्यक्तिको कोही पनि आवाज सुन्दैन। तपाईँ हामी गरिब दुःखीको लागि यहाँ बोल्ने र भन्ने व्यक्ति कोही पनि छैनन्। गरिब दुःखीको लागि गरिब दुःखीको रगतमा होली खेलेर यिनीहरूले गरेका हुन्, गरिब दुखीका टाउको माथि टेकेर यिनीहरूले सरकार चलाएका हुन्, आफन्त बनाउन्, भाइ छोरा बनाउन्, आफन्तलाई बेचेर, आफन्तलाई बनाएर, आफन्त बनेर बनाउन व्यक्ति हुन्। आज सन्दीप लामिछाने कुनै एउटा प्रधानमन्त्रीको छोरा हुन्थ्यो भने यदि म भन्छु यो माइती नेपाललाई, यो न्यायालयलाई, यो नेपालको अड्डा अदालतलाई, नेपाल सरकारलाई म च्यालेन्ज दिन चाहन्छु, तिमीहरू सक्छौ भने पल पल बौडनमा बेचिए कि नारीहरूको लागि आवाज उठाऊ, निर्मला पन्तको लागि आवाज उठाऊ, बम्बई र दुबईमा बेचिए कि नेपालकी नारीहरूको लागि आवाज उठाऊ, तब मान्छु म स्यालुट गर्छु। अनि एउटा देश, यो देशको एउटा प्रधानमन्त्रीको छोरा बलात्कार केसमा कहीँ आएनन्, नेपालका ठुल्ठुला नेताहरू बलात्कार केसमा आएनन्, कहाँ रफा दफा पैसा खाए चुप लागे। अनि एउटा सन्दीप लामिछाने जस्तो पाकिस्तानमा चौका र छक्का हान्छु भनेर, यो देशलाई चिनाउँछु भनेर विदेशमा त्यत्रो अफर आएर पनि इन्कार गरेको एउटा व्यक्तिलाई आज यिनीहरूले पैसा चलखेल गरेर यो देशको अस्तित्वै मेच्न खोजेर भोलि पर्सि ब्याज हुँदैछ, भारतमा चौका र छक्का हान्ने व्यक्ति आज अदालत धाइरहनु पर्ने, अनि यही देश हो, यही न्यायालय हो। तपाईँको यो छातीमा साधारण पास भन्ने देखियो, यो अदालतभित्र जाने व्यक्तिले लगाउने गरेका छन्, हजुर हजुर, तपाईँ पनि अदालतभित्र जानुभयो? हजुर, म अदालतभित्र कहाँ हो, म आज सन्दीप लामिछानेलाई के हुन्छ त, म यो देशलाई चिन्ता गर्ने एउटा युवा हो, म मर्या स्याल होइन, म मर्या झोले होइन, म नेताको झोला बोक्ने मान्छे होइन, हजुर म पदम बहादुर रोकाए, म गायक तथा यो फिल्म इन्डस्ट्रीतिर काम गर्छु, हजुर म इन्डस्ट्रीमा फिल्म अथवा म्युजिक क्षेत्रको मान्छे हो म, किनभने हामी भनेको कुनै पार्टीको झोला होइन, यो देशमा ठेक्कापट्टा दिने अनि गरिब र दुखी निमुकाका छोराहरू फिल्ममा खेल्नुपर्ने नेताहरू, यी झो पार्टीका झोलेहरू, जति पनि झोले, एउटा व्यक्ति कुनै नयाँ आएर काम गर्छु भने पनि त्यसको खुट्टा तान्ने, त्यसको खेतो खन्ने, अनि त्यसलाई तल पुर्याएर यो देश बदनाम गराउने।